मेरो बाबालाई जस्तरी तडपाई तडपाई मार्यो त्यसलाई पनि त्यस्तरी नै मार्नु पर्छ दर्शकबिन आफ्नै साथीले पछाडिबाट रड प्रहार गरेर बुर्लुङ्गै भुइँमा ढाले त्यसपछि घिसारिरहे र यही ठाउँमा ल्याएर फ्याँकिदिए त्यसपछि नजिकैको चौतारीमा गएर बसे र प्रहरीलाई फोन गरे मैले एकजनालाई मारिदिए र एकजनालाई मार्छु भन्दा ऊ भागिहाल्यो उसलाई मैले मार्न सकिनँ भने यो ढाड चाहिँ सबै यो देखिएको चप्पल खोले जस्तो दुईवटा चप्पल माथि ट्याक्क राखेर अनि सुते जस्तो देखेर मुन्टो मेरो बुढालाई जसरी मारेको छ आनेर त्यसरी नै त्यसलाई पनि कारवाही हुनुपर्छ यो अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गरेर मेरो बहिनी कान्छी बहिनी हो यो निरीह छ पारिवारिक रूपबाट पनि यो अलिकति पीडित छ बाबु दर्शकबिन यहाँलाई हिमालय दैनिकमा हार्दिक स्वागत छ म सुरेश हमाल यति बेला चाहिँ म यो पर्वतको मोदी गाउँपालिका दुईको देवपुरको टापु भन्ने ठाउँमा आइपुगेको छु हिजो चाहिँ यही ठाउँका 37 वर्षीय उदय रिजाल र 35 वर्षीय प्रेम नेपालीसहित 4-5 जना मिलेर चाहिँ यही ठाउँबाट केही टाढा वनमा चाहिँ उनीहरू वन तरुल खन्न गएका थिए र वन तरुल खनेपछि चाहिँ प्रेम नेपाली र उदय रिजाल दुईजना साथीहरू चाहिँ सँगै आउँदै थिए ठ्याक्क ए बाँसघारीमा आइपुगेपछि चाहिँ प्रेमले चाहिँ उदयलाई पछाडिबाट सँगै खन्न लगेको रडको गलले चाहिँ प्रहार गरे उनी बुर्लुङ्गै भुइँमा ढलेपछि घिसार्दै यही ठाउँमा ल्याएर फ्याँकेको देखिन्छ र त्यसपछि उनी चाहिँ यही चौपारीमा गएर बसेका थिए जुन हत्यारा र त्यसपछि एकजना नजिकैका श्रीराम 40 वर्षीय श्रीराम शर्मा चाहिँ उहाँ चाहिँ आउँदै गर्दा चाहिँ उनलाई पनि मार्छु भन्दै उनको टाउकोमा प्रहार गरेपछि श्रीरामको टाउकोमा पनि यति बेला 17 टाँका लगाइएको छ र म यति बेला घटनास्थलमा आइपुगेको छु र यो घटनाको के हो किन हत्या गरे यसैसँग सम्बन्धित कुराकानी चाहिँ म यहाँहरू समक्ष प्रस्तुत गर्छु सुनेर अनि हामी उहाँबाट 4 जना यहाँ एउटा बाबु 3 जना महिला दिदी एउटा मेरो साथी सरिता भन्ने अनि म भएर उहाँबाट दौडी दौडी आइयो त्यहाँ आउँदाखेरि झस्याङ्ग भयो दाईलाई त माथिबाट त्यस्तो रडले ढुङ्गाले केले हानेर त्यस्तो टाँका लगाइयो भने हामी नि सतर्क भएर जानुपर्छ के भन्ने मनले सोच्यो अनि त्यहाँबाट होइन यतिको वार छ त्यो 4 जना भएपछि त गइएला नि भन्ने मनले सोध्दा सोध्दै आलियो तर यहाँ आइपुग्यो यहाँ आउँदाखेरि यताउता कहीँ केही बोलेको सुनिएन अनि हामी फर्केर यसरी आउँदाखेरि त हेमा यो मेरो मसक यो ढुङ्गा यहाँ फेरि आएर पारेर मुन्टो चाहिँ तल थियो मुन्टो हामीले मुख देखेकै होइन उसम्म गएर यसो हेर्दाखेरि चप्पल रहेछ त्यो बाबुको पहिला नि लाएर हिँडेको देखेको के त्यो चप्पल अनि त्यो चप्पल देखेर बाबु नै हुनुहुन्न त हाम्रै उदय बाबु हुनुहुन्न त भनेर अनि फेरि फर्केर माथि गएर त्यता नि गएर गुहार गुहार गरेर बच्चाहरू सबै दौडेर आए हामी चाहिँ घरमै थियौँ घरमै एकजना साथीलाई यहीँको दाईले फोन गर्नुभएको छ श्रीराम बाबुलाई त घट्टे खोलामा कसले हानेर टाँका लाउनु पर्ने भयो अरे घाउ चोट लाग अरे भन्नुभयो अनि त्यो साथीले त्यो दिदीलाई भन्नुभएको छ दिदी र साथी भएर उताबाट आउँदाखेरि म घरमा कपडा धुँदै थिएँ अनि होस् सबु उता त श्रीराम दाईलाई घट्टी खोला कसले हानेर टाँका लाउनु पर्ने घाउै भएछ अरे जाम त भन्नुभयो अनि उहाँले दौडिँदै आइयो र यहाँ बाबु हुनुहुन्न त अनि बाबुलाई नि ल बाबु आउनु त यस्तो यस्तो भएछ भन्दै अनि सबैजना चिच्याउँदै आइयो अनि यहाँ आएर उहाँ पुगेर फर्काउँदाखेरि म श्रीराम सर चाहिँ कहाँ हुनुहुन्छ श्रीराम दाईले देखेनौँ हामीले श्रीराम दाई 5 बजे पुगिसक्नु भयो रहेछ अनि फर्केर यहाँ आउँदाखेरि र यसरी उता फर्काउँदाखेरि त त्यो चिलाउनेको बुट्टा पनि माथि खुट्टा यो ढाड चाहिँ सबै यो देखिएको चप्पल खोले जस्तो दुईवटा चप्पल माथि ट्याक्क राखेर अनि सुते जस्तो देखेर मुन्टो चाहिँ तल मुन्टो देखेनौँ हामीले अब हामीले सोच्यौँ मुन्टो छैन मान्छे मात्र देखियो मुन्टो चाहिँ छैन भनेर अब चिन्न त पऱ्यो मुखै नदेखेर त क्यारे चिन्ने भन्दै गएको त चप्पल रहेछ त्यो चप्पलले अनि बाबुले लगाएको चप्पल हो भन्ने भएर अनि घर घर झनेर चिच्याएर सबैलाई फोन पनि गरियो सबैभन्दा पहिला थाहा पाउने हजुर हामीले सास फेरे जस्तो केही जस्तो देखेकै होइन घोप्टी मुख हुनुहुन्थ्यो
अनि मार्ने मान्छे चाहिँ कहाँ थियो मार्ने मान्छेलाई हामीले देखिन देखिएन त्यो दिन पछि त भागिसकेछ हजुर भागिसकेछ ऊ दाई पनि गइसक्नु भएको छ अनि लास्ट मात्रै हुनुहुन्छ लास्ट मात्रै त्यहाँ मुन्टो अनि कति बेला आउनुभएको थियो प्रहरी अर्जुन हामी आएर यहाँ छलफल खल्लबल्ल गरेर उता गानी सबैजना आउनुभयो यता नि आउनुभयो अनि प्रहरी चाँडै नै आउनुभयो हजुर देख्दाखेरि के पराउनु भयो जस्तो अवस्था केही थिएन थिएन हुन्छ त्यहीँ जाउनु यस्तो खोज्नु किन्न उसको चप्पल रहेछन् त कस्तो पुरै रगत अनि यहाँ पानी चुडी सबै मिलिसकेको तरुण खन्ने चाहिँ चार पाँचजना थियो खनिसकेर बाटोमा आउँदाखेरि छुटिएर दुईजना यता आएका हो त्यही त्यो हो त्यो खपाइ हो त्यो रगत भएको छ पुरै रगतै रहेछ ओहो है यहाँ मुनि तल छोटाउको माथि चाहिँ खुट्टा फर्केर भएको अवस्था नै हुनुहुन्थ्यो एकदम व्यवस्था तरिकाले यहाँ तल एउटा गुफा छ पार्वती गुफा भन्ने हाल्न खोजेको थिएँ मैले त ठुलै गुफा छ यहाँ पार्वती गुफा भन्ने छ व्यापक रूपमा ल्याउने अगाडि भनेर त्यहाँभित्र छापहरू त्यस्तो अलिकति छ त्यहाँभित्र जानु पहिरोहरू आयो त्यता अलि उज्यालो ठाउँ छ नि त यो बुट्टाहरू कम भएको त्यता चाहिँ नगर्दाखेरि त यहाँ ल्याएर गरेको नियतवश गरेको देखियो कि सर हामीले त अब नियतवशै भन्छौँ यो त जस्तो त्यो तरुल खानेको ठाउँ चाहिँ कति टाढो यहाँबाट यहाँबाट त धेरै टाढा पर्छ यही कान्लातिर पर्छ यहीँ भन्ने पनि थाहा छैन यहाँ भन्ने थाहा छैन वनबाट कता कता खोजे अरू साथीहरू चाहिँ को रहेछन् अरू अरू हत्याराकै भाइ भाइ पनि हो त्यो कता छ आज अरू गाउँतिरका समय लिएर गरेका छन् जस्तो त्यो घटनामा त्यो एक्लैले मारे जस्तो लाग्छ कि अथवा एक्लैले मारेको छ सर त खोइ हामीलाई अरूको त त्यति उलाएन पछाडि दाई उहाँ दाईले आक्रमण त्यो देख्दाखेरि एक्लै जस्तो देखियो कि जस्तै त्यो अहिले घाइते चाहिँ हुनुहुन्छ नि उहाँ चाहिँ त्यो उपल्लो बाटो आउँदै आउँदै गर्दा हेरे त्यो म्याडम बसेको ठाउँनिर उसलाई हानेको रहेछ बाटो छेकेर अनि उनी फराल्दै हुँदै गएर त्यो खोला निस्केर अनि उता निस्कनु यता फर्के भने त त्यहाँ गएको त देख्ने भयो यता छेक्न त्यो मान्छेले यहाँ चाहिँ हत्या गरेर चौतारीमा गएर बसेको रहेछ त्यसले हाने रहेछ जस्तो के बुझ्नु भयो बेल्चाहरू पनि थियो अरे हो अरू बेल्चाको खोइ हामीले जानकारी भनेको आखेले भनेको